नमस्ते, म मनिष अटोक्री नेपालमा सबैजनालाई स्वागत गर्न चाहन्छु। अरु दिन चाहिँ अब आज पनि अब विभिन्न गाडीहरू लिएर उपस्थित भइसकेको छु है। अब मेरो भिडियो चाहिँ भनौँ न ग्यापमा आइरहेको छ, किनभने अब हजुरहरूले कमेन्ट गरे अनुसारै अब ल्याउन खोजिरहेको छु, त्यसै कारणले नि हो। र अर्को कारणले भन्दा चाहिँ अब तपाईँको लकडाउन पनि छ है, रिकन्डिसनहरू भिजिट गर्न पाइरहेको छैन र हजुरहरूले भनिरहनु भएको छ भ्याली बाहिरबाट होइन, एकदम डिमान्ड गरिरहनु भएको थियो भ्याली बाहिरबाट लिएर आउनुहोस् भनेर, लकडाउनले गर्दा त्यहाँ पनि जान पाएको छैन, त्यही भएर भिडियोमा ग्यापहरू पनि भइरहेको छ है। अनि ब्रदरहरूले मलाई अब अस्ति लाइभमा अब भन्नु सोरुमबाट लिएर आउनुहोस् भन्नुभएको थियो, लकडाउन खुल्न साथ मैले अब कुरा गरेको छु, म सायद गएर छिट्टै नै भिडियोहरू बनाउनेछु है। यसरी नै माया गर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। र आजको भिडियोको बारेमा बोल्दाखेरि चाहिँ अब सुजुकी जिप्सी छ, बोलेरो छ है, हाइलक्सहरू छ, महेन्द्र स्कोर्पियो भनौँ न अब गरिखाने गाडीदेखि लिएर होइन राम्रो राम्रो कारहरूसम्म छ। भिडियो अन्तिमसम्म हेरेर बनिदिनु होला र भिडियो मन परेमा लाइक कमेन्ट सेयर साथै सब्सक्राइब गर्न नबिर्सिनु होला है। र च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यस्तै सेकेन्ड ह्यान्ड गाडी तथा बाइकहरूको भिडियो हेर्नलाई यस च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। र हाम्रो भिडियो अटोक्रु नेपाल पेज फेसबुकमा नि तपाईँले हेर्न सक्नुहुनेछ है, त्यहाँबाट हेरिरहनु भएको छ नि, कृपया यहाँ आएर च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। र हजुरहरूको गाडी जे सेल गर्नु छ तपाईँहरूले मलाई पठाउन सक्नुहुनेछ, फेसबुकमा पनि पठाउन सक्नुहुनेछ, अटोक्रु नेपाल पेज भनेर छ, अथवा तपाईँले पर्सनल्ली मनिष भण्डारी छ त्यहाँ पनि पठाउन सक्नुहुनेछ, अथवा इन्स्टाग्राम छ त्यहाँ पनि पठाउन सक्नुहुनेछ। ढिलो नगरिकन भिडियो चाहिँ सुरु गरौँ है त। आज पनि अब विभिन्न गाडीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले है, त्यही हो अब भनौँ न मैले चाहिँ अब गाडीहरूले अब हजुरहरूले कमेन्ट गरेको अनुसारले अब गाडीहरू लिएर आउने प्रस्तुत गर्दै भिडियोमा, त्यही भएर ग्याप पनि भइरहेको छ, बुझिदिनुहुन्छ होला, लकडाउन पनि छ त्यही भएर पनि हो, त्यही हो। सुरुमा हामीसित छ महेन्द्रको स्कर्पियो फोर व्हिल ड्राइभ है, मोडल यसको 2016 मोडलको हो, गाडी एकदम राम्रो छ, देख्न सक्नुहुन्छ तपाईँले, फोर व्हिल ड्राइभ है, रोड ट्याक्स यसको 35,000 छ है, माइलेज यसले भन्नु पर्दाखेरि तपाईँको 13-15 मजाले दिन्छ है, इन्जिन सिसी अब तपाईँको 2100 सिसी हो लगभग है, यो प्राइस चाहिँ तपाईँको भनौँ न 36 लाखमा राख्नुभएको छ, त्यसमा नेगोसिएबल हुन्छ, ठेगाना काठमाडौँ, नम्बर मैले डिस्प्लेमा राखिदिएको छु, हेर्नु होला त्यहाँबाट है, अनि मजाले लिनु होला। र अर्को छ हामीसित हाइली कमेन्टेड एकदम पिकअप, बोलेरो पिकअप है, एकदमै कमेन्ट आइरहेको 2015 मोडलको, गाडी देखेर पनि थाहै पाइसक्नुभयो होला सबैजनाले है, 2015 मोडलको 2523 सिसी भएको, 15-17 माइलेज दिने गाडी, 15,50,000 आयो, त्यसमा पनि थोरै नेगोसिएबल हुन्छ, लोकेसन तपाईँको घेराबारी मेची हो है, एकदमै राम्रो छ, 9817048879 हो, अथवा डिस्प्लेमा नि प्ले भइरहेको छ, सजिलोसित लिन सक्नुहुनेछ, बोलेरो पिकअप, ग्यासहरू राखेको छ गाडीमा, हेर्न सक्नुहुन्छ तपाईँले है, महेन्द्रको एकदमै बलियो, नेपालमा चलिरहेको, रिसेल भ्याल्यु पनि एकदमै राम्रो, बोलेरो पिकअप 2015 मोडलको है, एकदमै राम्रो छ, सम्झिने होला है त। ल अर्को छ हामीसित ह्युन्डाईको युन एरा प्लस भन्ने हो, 2013 मोडलको गाडी हो है, भनौँ न 2013 चाहिँ यो स्थापना भएको हो है, एकदमै राम्रो छ, हर्स पावर यसले 814 प्रड्युस गर्छ है, 814 सिसी, फ्युल टाइप पेट्रोल भइहाल्यो है, फिचर पावर विन्डो, स्ट्रिङ स्टेरिङ, एसी है, सिङ्गल ह्यान्डेड हो है, 47,000 किलोमिटर रेन भइसकेको छ, नम्बर डिस्प्लेमा प्ले भइरहेको छ, तपाईँले अब भनौँ न बिलबुकको फोटो पनि तपाईँले देख्न सक्नुहुनेछ, एकदमै राम्रो छ, पेट्रोलमा हो, 5-सिटर हो है, हेर्न सक्नुहुनेछ तपाईँले, इओनको है, होन्डाको इओनको एकदमै राम्रो छ, 11,25,000 भन्नुभएको छ, यसमा पनि थोरैकै नेगोसिएबल अवश्य हुन्छ होला, सायद कल गर्नु है तपाईँले, सिङ्गल ह्यान्डेड हो, व्यक्तिकै गाडी हो, आज मैले अब व्यक्तिको गाडीहरू लिएर आएको छु, कमेन्ट गरिरहनु भएको थियो भाइ रिकन्डिसन भन्दा अब व्यक्तिको नि लिएर आउनुहोस् भनेर, त्यहाँ हेर्नु होला यो गाडी एकदमै राम्रो छ, के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है। र अर्को हामीसित छ यो सुजुकी जिप्सी है, अब यो चाहिँ अब भनौँ न पहिला चाहिँ एकदमै चलेको गाडी हो, यो चाहिँ अब तपाईँको अफ रोडतिर
काठमाडौँ भ्यालीतिर जहाँ पनि फिट हुन्छ यो है, एकदमै राम्रो सुजुकी जिप्सी 1997 मोडल है, यो चाहिँ अब भनौँ न पुरानो मोडल हो, एकदमै राम्रो गाडी है, अर्जेन्ट सेलमा छ, 475,000 आयो, त्यसमा पनि थोरै केही नेगोसिएबल हुन्छ र दाइले अब भनौँ न अर्जेन्ट सेल पनि भन्नुभएको छ र एक्सचेन्ज फेसिलिटी पनि छ, अब हजुरहरूको बाइक छ भने होइन त्यसमा अब थोरै केही रकम थपेर त्यसलाई अब भाग लगाएर तपाईँले सजिलोसित गाडी चढ्न सक्नुहुनेछ। त्यो अवसर पनि आयो, कलर वाइज लुक्स वाइज एकदम कम्प्रोमाइज केही पनि छैन, राम्रो छ गाडी, लिनु बेला अब भनौँ न राम्रोसित लिनु होला है, त्यही हो। र अर्को हामीसित छ अब यो मोडल 2001 होइन, यसको चाहिँ अब भनौँ न हाइलक्स हो है, हाइलक्स भन्ने बित्तिकै बुझ्नुभयो होला तपाईँहरूले, प्राइसमा अब भनौँ न 13 लाख राख्नुभएको छ, त्यसमा नेगोसिएबल हुन्छ, भित्रको पार्ट तपाईँले देख्न सक्नुहुनेछ, मेन्टेन छ, भित्रको अब स्टेरिङदेखि लिएर सिटको पनि तपाईँले देख्न सक्नुहुनेछ, त्यो पनि मेन्टेन नै छ है, गाडी सफा छ, राम्रो छ, सिटहरू पनि तपाईँले देख्न सक्नुहुनेछ, वेल मेन्टेन, लिने बित्तिकै खर्च त्यस्तो केही पनि आउँदैन यसमा है, सिधै तपाईँले चढ्ने हो, अब टाइम टु टाइम सर्भिसिङ त तपाईँले गर्नैपर्छ है। अब यस्तो गाडीहरू चाहिँ तपाईँको अफ रोडतिर भनौँ न पेसेन्जरहरू अब फ्यामिली नै भनौँ टुरहरू जाँदाखेरि एकदमै राम्रो छ। र हजुरहरूको गाडी सेल गर्नुपर्नेछ भने मलाई अब इन्स्टाग्राममा तपाईँले सजिलैसित पठाउन सक्नुहुनेछ र फेसबुकमा पनि पठाउन सक्नुहुनेछ, यो भिडियोले मन परे भने नेपालभरि सेयर गरेर छरिदिनु होला है, त त्यही भन्न चाहन्छु। सारा नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा है, भिडियो के कस्तो लाग्यो फ्रिली कमेन्ट गरिदिनु होला, अरू दिन चाहिँ अब कमेन्टहरू गरिदिनु होला, माया गरिदिनु होला भिडियोलाई है, म कमेन्टहरू सबैको पढ्नेछु र भिडियो मन परेमा सेयर गरिदिनु होला, सेयर चाहिँ अवश्य नै गरिदिनु होला, भनौँ न मैले मात्र सेयर गरिरहेको छु फेसबुकतिर पनि है, ग्रुपतिर अब तपाईँहरूको सेयर गर्ने पालो नै आइसकेको छ, यदि भिडियोलाई मन पराउनुहुन्छ तपाईँहरूको कोही मान्छे छ किन्ने भने यो भिडियोलाई सेयर गरिदिनु होला उहाँहरूको माझमा है, त्यसले त्यो कारणले हामीलाई पनि काम गर्न मोटिभेट मिल्नेछ र अब सब्सक्राइब पनि गर्दै गर्नु होला च्यानललाई है, अब करिबन हामी अब ठुलो फ्यामिलीतिर पुगिसकेको छौँ है, सब्सक्राइब गरेर यसरी नै माया गर्दै गर्नु होला है, त्यही हो। र हजुरहरूको अब भनौँ न विभिन्न कार बाइकहरू जे जे सेयर गर्नु छ हजुरहरूले मलाई निर्ढक्क फ्रिली पठाउन सक्नुहुनेछ र त्यही हो। अब भनौँ न भोलिदेखि अब लकडाउन पनि अब अलिअलि खकुले हुन्छ भन्ने मैले सुनेको छु है, जोड बिजोड सिस्टम आउने छ अरे भन्ने त्यो पनि सुनेको छु, अब प्रोभेब्ली छिटो छिटो नयाँ नयाँ भिडियोहरू आउँछ होला, यस च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजलाई बिदा माग्छु, जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफ्नो ख्याल गर्नु होला, स्टे सेफ स्टे स्ट्रङ है त।